फूलों के जैसे महकते रहो, पंछी के जैसे चहकते रहो, सूरज की भांति चमकते रहो, तितली के जैसे मचलते रहो, बाल दिवस का अवसर में सब में हार्दिक शुभकामना कामना चौदह नोवेबर दुई हजार का, का दिन उत्तर सिक्किम को मांगशीला उच्चतर माध्यमिक विद्यालय में मा, संपन्न बाल दिवस समारोह एवं पूर्व निम्ति आयोजित विदा कार्यक्रमका केही झालकहरूलाई यस भिडियोमा समेट्ने प्रयत्न गरिएको छ दुई हजार उन्नाइस बिस सत्रका र बिस एक्काइस सत्रका विद्यार्थीहरूका लागि आयोजना गरिएको यस कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रमहरूका लागि विद्यार्थीहरूको तयारी पूर्ण रूपमा भइसकेको कुरा यो चहल पहलले बताउँछ विभिन्न सांस्कृतिक पहिरानमा चिटिक्क परेका नानीहरू यताउता दगुडिरहेको यहाँ देख्न पाइन्छ अतिथि विद्यार्थीहरूलाई एघारौँ बाह्रौँ श्रेणीका विद्यार्थी साथै क्याप्टनहरूले स्वागत जनाएका थिए त्यसरी नै स्वागत गानको तयारी बाह्रौँ श्रेणीका भाइ बहिनीहरूले गरेका थिए जो यस प्रकार प्रस्तुति गरे यसपछि बहिनी पिङ्की भुटियाले सबैलाई आफ्ना मिठा शब्दहरूद्वारा स्वागत सम्भाषण प्रस्तुत गरेकी थिइन् यसपछि साना विद्यार्थीहरूका लागि जुनियर स्टुडेन्टको लागि हल्ट एट स्टेसन भन्ने सामूहिक कार्यक्रमको आयोजना गरिएको थियो भने सिनियर स्टुडेन्टको लागि पासिङ द बलको पनि आयोजना गरिएको थियो त्यस पछाडि पूर्व विद्यार्थीहरू जो आजका अतिथि हुनुहुन्थ्यो अतिथि विद्यार्थीहरूमा आज फेसन सो अथवा ऱ्याम्प वाकको पनि आयोजना गरिएको थियो र यसमा अत्यन्त उत्साहपूर्वक सहभागिता जनाउनु भयो विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रमका क्रममा प्राथमिक तहका विद्यार्थीहरू र माध्यमिक तहका विद्यार्थीहरूले आफ्ना प्रस्तुतिहरू दिनुभएको थियो जसमा मारुनी लेप्चा नृत्य भुटिया नेपाली हिन्दी नृत्यहरू मुख्य आकर्षणका रूपमा रहेका थिए अतिथि विद्यार्थीहरूलाई विद्यालयका तर्फबाट स्मृति चिन्ह प्रदान गरिएको थियो भने भाइस प्रिन्सिपल पासाङ म्यामले मन छुने वक्तव्य राख्नुभएको थियो धेरै पढ्नु पैसा कमाउनु कुनै व्यवसाय गर्नु मात्र ठुलो कुरा होइन तर जीवनमा आइपर्ने समस्याहरूसँग साहसी भएर जुत्न सक्नुपर्छ भन्ने सन्देश उहाँले मुख्य रूपमा दिनुभएको थियो यसै क्रममा सोनाम सरले आफ्नो सुमधुर गीतको प्रस्तुति साङ्गीतिक प्रस्तुति दिनुभयो भने विद्यार्थीहरूको अनुरोधलाई स्वीकार गर्दै पासाङ मेमले पनि एउटा मिठो गीत प्रस्तुत गर्नुभएको थियो वक्तव्यका क्रममा भाइ अमृत लिम्बू सुमन तेजहाङ र बहिनी सोइत्याले पनि अत्यन्त भावुक भएर आफ्ना विचारहरू राख्नुभयो र विद्यार्थी अवस्थामा गरेका अनुभवहरू यस विद्यालयका अनुभवहरूलाई साझा पनि गर्नुभयो वरिष्ठ शिक्षक शिक्षिकाले यस कार्यक्रमको अभिभावकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो भने त्यसरी नै अन्य शिक्षक शिक्षिका तथा कर्मचारीहरूले भोजन व्यवस्थादेखि लिएर अन्य जति पनि जरुरी जिम्मेवारीहरू कर्तव्यहरू बहन गर्नुभएको थियो कार्यक्रम सफल बनाउनका लागि सबैले आआफ्नो दायित्व पूर्ण रूपमा निर्वाह गर्नुभयो सम्पूर्ण व्यवस्थामा खटिनु हुने सबै सबैलाई धन्यवाद दिँदै भाइ आकाश लिम्बूले धन्यवाद ज्ञापन गर्नुभएको थियो हवस् त क्यामेरामा छिरिङ किडेन मेम प्राविधिक मित्र सुरेन सर सोनाम सर को साथमा म प्रस्तुत वाईपी पोखरेलाई पनि अर्को भिडियोसम्मका लागि आज्ञा दिनुहोस् नमस्ते